कृष्ण कन्हैया लाल की जय। श्री सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। गीता ज्ञान महायज्ञ की जय। अनुस प्रार्थना करो। ब्रजे प्रसिद्धं नवनीतचौरं गोपाङ्गनानां चदुकुलचौरम् अनेक जन्मार जित पाप चौरम चौराग्रगण्यं सततं नमामि। चिदादित्यं किशोरांगं परेधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं निर्विकारं सनातनम्। कृष्ण कन्हैया लाल की जय। फेसबुक को माध्यमबाट विभिन्न ठाउँमा उपस्थित रही श्रीमद् भगवत गीता ज्ञान महायज्ञ को स्वाध्यायमा पाल्नुहुने हजुरहरू सबैलाई परमहंस पीठ श्री भद्रावती पुरी धामबाट कोटि कोटि प्रणाम। अहिले सदा झैं भगवत गीताको अनुष्ठानमा हामी अगाडि बढौं। हिजो हजुरहरूले तेस्रो श्लोकसम्म पुर्याउनु भएको थियो। अब इतिहासलाई यतिखेर धेरै दोहोर्याइने जरुरत छैन। मैले हिजो अलिकति विशेष कुराहरू आग्रह गरेर थिएँ हजुरहरूलाई। हेर्नुहोस्, हुन त बाहिरबाट हेर्दाखेरि महाभारतको यो भयंकर संग्राम जमिनको टुकडाको लागि भए जस्तो देखिन्छ, यानी राज्य प्राप्तिको लागि भए जस्तो देखिन्छ। अथवा द्रौपदी यसमा माध्यम बनिएर द्रौपदीको अपमानको बदला लिनका लागि युद्ध भए जस्तो देखिन्छ। यसरी हामी यसको प्रसङ्गहरूलाई यदि उद्धृत गर्दै जाने हो भने, प्रसङ्गहरूलाई खोल्दै जाने हो भने भिन्न भिन्न प्रकारका आयामहरू प्रस्तुत हुन्छ। तर जुन हिजो मैले हजुरहरूलाई निवेदन गरेँ, मूल कुरो के छ? गान्धारीले जुन कुरो भनिन् श्री कृष्णलाई, हे कृष्ण, आज मैले जान्दा जान्दै, मैले सुन्दा सुन्दै मेरा 100 जना छोराहरू सबै समाप्त भए। हामी बुढाबुढीलाई जलाञ्जली दिनका लागि अथवा हाम्रो क्रियाकर्म गर्नका लागि कोही पनि बचेन। हे कृष्ण, तिमीले चाहेको थियौ भने निश्चित रूपमा पनि युद्ध हुने थिएन। र गान्धारीले कृष्णलाई श्राप दिइन्, जसरी आज मेरो अगाडि मेरा छोराहरू सर्वनाश भए, त्यसरी नै तिम्रो अगाडि तिम्रो वंशको नाश हुनेछ।
पछि गान्धारीलाई धेरै पश्चाताप भयो। तर मैले हिजो हजुरलाई भने तीनवटा कुरो गएपछि वापस आउँदैन। तीर कमान से यानी धनुषबाट छुटेको बाण, बात जवान से मुखबाट निस्किएको बाणी बोली, अनि प्राण शरीर से एकपल्ट शरीरबाट प्राण निस्किसकेपछि त कुरो खत्तम। अब एकपल्ट मुखबाट कुरो निस्किसक्यो तसर्थ अब यसलाई फेरि फर्काएर ल्याउने कुरा आउँदैन। पछि गान्धारी धेरै पश्चाताप गर्छिन् गान्धारीले। तर श्री कृष्णले यहाँसम्म भन्नुभयो, हे गान्धारी माता, म अब तपाईलाई प्रणाम गर्दिन। प्रणाम गरेपछि तपाईले मलाई आशीर्वाद दिन विवश हुनुहुन्छ। अब तपाईको मनमा यतिखेर मेरा प्रति अत्यन्त क्रोध र द्वेष छ र तपाईलाई म विवश गर्दिन, आशीर्वाद दिन यो धर्म संकटमा म तपाईलाई हाल्दिन। महाभारतका एपिसोडहरू हेर्नुहोस्, धेरै डायलग्सहरू, राम्रा डायलग्सहरू छन्। भगवान कृष्ण जानुभयो, बहुत पछताइन् गान्धारी। तर गान्धारीले जुन कुरो भनिन् त्यो कुरोमा सत्यता छ। कृष्णलाई भनिन् कि हे कृष्ण, यदि तिमीले चाहेका थियौ भने निश्चित रूपमा युद्ध नगर्न सक्थ्यौ, किनभने कृष्ण त्यो परमात्मा हुनुहुन्छ, त्यो सद्गुरु हुनुहुन्छ, त्यो योगीहरूको पनि परम योगेश्वर हुनुहुन्छ। यत्र योगेश्वरः कृष्ण, जसको मनलाई बदलिन सक्नुहुन्छ, जसको मनलाई परिवर्तन गर्न सक्नुहुन्छ। तर प्रभुले चाहनु भएन। प्रभुलाई आउनु भएको छ, प्रभु यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। तसर्थ जुन मैले हिजो प्रसङ्गमा उद्धृत गरेँ, पाण्डवहरू यद्यपि आफ्नो भाग लिनका लागि, आफ्नो अधिकार प्राप्तिका लागि उनीहरू लडाईँ गर्दैछन् बाहिरबाट हेर्दा। तर भित्रबाट हेर्ने हो भने उनीहरू मात्र श्री कृष्णको आज्ञाको पालन गरिरहेका छन्। अर्जुन यो सम्पूर्ण महाभारतको मुख्य एउटा कार्यकर्ताको रूपमा हेर्ने हो भने अर्जुन हुन्। चारैतिर घुमाएर हेर्नुहोस्, युधिष्ठिर यद्यपि महाराज हुन् तर मुख्य जुन पात्र हो महाभारतको त्यो हो अर्जुन। र अर्जुनलाई भगवानले के भन्नुभयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। अनि अर्जुनले भगवानलाई के भने, प्रभु म होइन। अब 18औं अध्यायको 68 या 72, 73 कुन श्लोक होला हेर्नु होला। नष्टो मोह स्मृतिर्लब्धा त्वत्प्रसादान् मयाच्युतः स्थितोस्मि गत सन्देह करिष्ये वचनं तव। तपाईँ जे भन्नुहुन्छ म अब त्यो गर्छु। अब म मेरा मनले केही पनि गर्नेवाला छुइनँ। करिष्ये गर्नेछु, वचनम हजुरको वचनको पालन, तब हजुरको तपाईको वचनको पालन म गर्नेछु। पुरै महाभारतको बर्बरिकले यसै कारणले त भने त्यो सम्पूर्ण युद्धको मेन युद्ध गर्ने व्यक्ति त कृष्ण हुन्। अनि अब विचार गर्नुहोस् तपाईँ, यो कि बिल्कुल भयंकर दुईपट्टि संग्राम चल्नेवाला छ। 11 अक्षौहिणी सेना र 7 अक्षौहिणी सेना, यानी तपाईँ आफै विचार गर्नुहोस् कि 11 अक्षौहिणी सेनाको मतलब लगभग 12 लाख त खाली कौरवहरूका पक्षमा पैदल हिँड्ने सेना छ, पदाती सेनाहरू छ। अरू लाखौं रथ छन्, लाखौं हात्ती छन्, लाखौं घोडाहरू छन्। यसरी नै 7 अक्षौहिणी सेना पाण्डव पक्षमा छन्। यी सबै कुरो हुँदा हुँदै पनि भगवान श्री कृष्ण अर्जुनलाई मुख्य रूपमा कुरो गरेर भन्नुहुन्छ, अर्जुन तिमी उठ अनि युद्ध गर। र युद्धको मूल प्रेरणा हो धर्मयुद्ध। यसकारणले पाण्डव उभिएका छन् धर्मका लागि, कौरव उभिएका छन् स्वार्थका लागि।
उनीहरूलाई स्वार्थ महत्वाकांक्षा छ, पाप छ उनीहरू। र यो बीचमा यस्तो भयंकर संग्रामको बीचमा तपाईं आफै विचार गर्नुहोस्, अलिकति मात्र हामीलाई हाम्रो मन असन्तुलित हुने खालको अलिकति मात्र केही भयो भने हामीलाई कति आछु आछु पर्दछ। हामी आफ्नो जीवनमा जान्दछौँ नि, अलिकति असन्तुलित हुँदा, किनभने म हजुरहरूलाई प्रवचन सुनाउँदछु, अहिले त यो त गीताको क्लास हो हाम्रो, तर धेरैवटा कुराहरू म मेरो जीवनको अनुभव गरेका कुराहरू, मेरा जीवनमा बितेका कुराहरूलाई अलिकति प्रकारान्तर रूपले म धेरै कुराहरू तपाईहरुसँग साझा गर्दछु, शेयर गर्दछु। किनभने सुनेका कुरा मात्रै गर्नुभन्दा अनुभव गरेका कुराहरूमा धेरै आनन्द हुन्छ। अलिकति मन, म अब विगत 30-32 सालदेखि प्रवचन गर्दछु। त्यो कुन सालमा हो, 48 सालमा कुन सालमा नेपालमा बहुदलको आन्दोलन हुँदा बनारसबाट कृष्ण प्रणामी धर्मको आयोजनामा मलाई स्पेशली त्यो दशरथ रङ्गमञ्चमा भाषण गर्नका लागि बोलाइएको थियो। सनातन धर्मको ठुलो आयोजना थियो, त्यसमा बहुदलको उसमा, र त्यतिखेर होला म त्यतिखेरदेखि हाम्रो अहिलेको अध्यक्ष श्याम केसीजीसँग सम्बन्धित थिएँ। त्यो जमानादेखि यति लामो एउटा प्रवचनको दरम्यानमा अनुभव प्रवचन हुँदै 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 मैले धेरैपल्ट जीवनमा अनुभव गरेँ। अलिकति प्रतिकूल अवस्था छ र पनि प्रवचन गर्नु पर्यो भने त्यो दिनको प्रवचनमा मलाई आफैलाई त्यति आनन्द आएको हुँदैन। श्रीमद् भागवतको कथा गर्दा 7 दिन सुरु गरेपछि पूरा गर्नै पर्छ। 1 महिनासम्मको बीतक कथा अथवा अरू कुनै अनुष्ठान पूरा गर्नै पर्छ। कोशिश गरिन्छ नहोस् भनेर, तर मनुष्य हो, कहीँ न कहीँ हुन्छ। मैले बीतकमा देखेको छु, वाणीमा देखेको छु, शास्त्रमा देखेको छु। प्राय मनुष्य जीवन धारण गरेर आएपछि कहीँ न कहीँ असन्तुलित हुने अवस्थाहरू आइपर्दछ। त्यसकारणले सानो असन्तुलित अवस्थामा नै केही क्षणसम्मका लागि, केही घण्टासम्मका लागि हामी असन्तुलित हुन्छौँ भने एक दूसराका खुनका प्यासा छन्, मात्र घोषणा हुने तयारीमा छ युद्धका लागि। यो बीचमा यस्तो अपूर्व ज्ञानको आयोजना कल्पना गर्नुहोस् त। आजसम्म संसारमा सबै कुरो त म जान्दिनँ, तर सुनेका कुरा र यो 30औं वर्षसम्म अध्ययन गरेका आधारमा सम्पूर्ण संसारमा 2 प्रकारको परम्परा छ, सेमेटिक र हेमेटिक, यानी पूर्वीय दर्शन र पाश्चात्य दर्शन। पूर्वीय दर्शन र पाश्चात्य दर्शनमा हजारौं वर्षदेखि हजारौं बडा ठुल्ठुला मनीषी विद्वानहरू आए, जसले तत्त्व दर्शनका कुराहरू गरे। पूर्वीय दर्शन त लाखौं वर्ष पुरानो छ, तर पाश्चात्य दर्शन, पश्चिमी दर्शन केही हजार वर्षदेखि आएको छ। तसर्थ तर यो सबै दर्शन पढ्ने जान्ने विद्वान मनुष्यहरूबाट सुन्दाखेरि यो अहिलेसम्मको सृष्टिको आदिकालदेखि अहिलेसम्मको तत्त्व दर्शनको प्रणयनमा भगवद गीता जस्तो अपूर्व ग्रन्थ, भगवद गीता जस्तो महिमाले सम्पन्न भएको ग्रन्थ कहीँ पनि छैन। एक स्वरमा पूर्वीय दर्शनका विद्वानहरू र पश्चिमी दर्शनका विद्वानहरूले एक स्वरमा, एक मतमा भगवद गीताको शीर्षस्थ हुने कुरो स्वीकार गरेको छ। पश्चिम दर्शनमा एमर्सनहरू भए, मैक्स मुलरहरू भए, ग्रियर्सनहरू भए, यी सब बडा ठुल्ठुला पश्चिम दर्शनका विद्वानहरू। पूर्वीय दर्शनमा त याज्ञवल्क्य आदि ऋषिहरू हुँदै हुनुहुन्छ।
र यो बीचमा जहाँ खुनका प्यासी छन् त्यो बीचमा अर्जुनको भित्र मोह जागृत हुनु, अनि त्यो मोहलाई अझै हावा दिएर, मोहलाई निकै प्रबल बनाएर, अनि मोह सम्पन्न भएको, मोहद्वारा बुद्धिमा विपरीत अवस्था आएको अर्जुनलाई त्यो युद्धको मैदानभित्र केही समय लगाएर, केही दिन होइन, केही घण्टासम्म होला, केही समयसम्म लगाएर परात्पर परमात्माले, जो नारायणदेखि पनि परपरायण परमात्मा हुनुहुन्छ, उहाँले आत्मज्ञान दिनुभयो। कहाँ युद्धको विभीषिका छ, कहाँ एक दूसराका खुनका प्यासी छन्, कहाँ धर्म र अधर्मको बीचको एउटा द्वन्द्व तयार हुँदैछ, कहाँ अंधकार र प्रकाशको बीचमा संग्राम चल्दैछ, अनि त्यस बीचमा एउटा व्यक्ति उभिएर जुन एउटा तत्व दर्शनको, आत्मज्ञानको, विराट अस्तित्वको महिमाको वर्णन गर्दैछन्। तर उनलाई युद्धको यो भयंकर उपस्थितिले उनलाई केही पनि फरक परेको छैन, एक रस केही पनि फरक परेको छैन। श्री कृष्ण यस्तो हुनुहुन्छ, कुनै पनि त्यो युद्धको चाहे कस्तै अवस्था किन नहोस्, तर श्री कृष्णको भित्र कुनै पनि उथल पुथल छैन। त्यसकारणले श्री कृष्ण संपूर्ण देवता, संपूर्ण अवतार, संपूर्ण भगवान, संपूर्ण ईश्वर, संपूर्ण अस्तित्व सत्ताको सर्वोपरि शक्ति हुनुहुन्छ। किनभने भगवान श्री कृष्णलाई कुनै पनि प्रकारको, कुनै पनि एउटा यस्तो खालको वातावरणले उनको भित्र आन्दोलित हुँदैन। उनी एक रस छन्, आनन्दित छन्। र यस्तो बीचमा अर्जुनलाई मोह सम्पन्न बनाएर, अर्जुनलाई माध्यम बनाएर भगवत गीताको रसास्वादन गराउनु। यो बीचमा भीष्म पितामह बडा कृतज्ञ, किन भीष्म पितामह बहुत ठुलो भक्त हुनुहुन्छ। 12वटा भक्तिका संसारका महान आचार्य मध्ये भीष्म पितामह पनि एउटा परम भक्त हुन्, अलौकिक भक्त हुन् भीष्म पितामह। र भीष्म पितामह त्यो दृश्य देखेर सुन्न पाएका छैनन्, कानमा सुन्न बिल्कुल पाएका छैनन्। तसर्थ बडा आश्चर्यचकित भएर त्यो अपूर्व दर्शन, किनभने जतिखेर भगवान कृष्ण गीता भन्दै हुनुहुन्छ, ओहो अर्जुन सामने शिष्य भएर हात जोडिरहेका छन् र भगवान श्री कृष्ण आफ्नो वाणी अमृतद्वारा अर्जुनलाई निहाल बनाउँदै हुनुहुन्छ, कृतकृत्य बनाउँदै हुनुहुन्छ। प्रभुका एक एक वाणीले अर्जुन रससिक्त भएका छन् र प्रभुको त्यो गीता सुनाउने बेलाको त्यो जुन रसै रसले भरिएको अनुहार, आनन्दै आनन्दले प्रदीप्त भएको मुखारविन्द, अनि यो अवस्था देखेर टाढैबाट भीष्म पितामह अहोभावले युक्त भएर हात जोडेर आश्चर्यचकित भएर, हे अर्जुन, हाम्रो कुलमा तिमी धन्य छौ, धन्य छौ कि यो अपूर्व प्रभुको दर्शन तिमीले पाएका छौ। के भन्दै हुनुहुन्छ श्री कृष्ण, यो सुन्ने परम सौभाग्य तिमीले पाएका छौ, भीष्म भन्नुहुन्छ। र हो यो कुरोलाई अनुभव गर्दै धृतराष्ट्रले सोधेका प्रश्नहरूको उत्तर दिँदै सञ्जय, जो सुत भनेको एउटा जाति हुन्छ जुन यो विशेष गरेर रथ चलाउने, पहिले जमानामा त सबै अलग अलग व्यक्तिहरूलाई अलग अलग कामको बाँडफाँड गरेको हुन्थ्यो र कामको बाँडफाँड गरेर सबै त्यो कामको बाँडफाँड गरेको हुन्थ्यो र अनि कामको बाँडफाँडको अवस्थामा उनीहरू त्यो सबै आफ्नो आफ्नो काम गर्दथे। कोही बाल काट्ने काम गर्दैछन्,
त कोही भोजन बनाउने काम गर्दैछन्, कोही के काम गर्दैछन्। एक सेकेन्ड। र यो प्रकारले सुतजीको जुन परम्परा छ, यो सुतजीको परम्परामा मैले हिजो पनि हजुरहरूलाई नाम भनेको थिएँ, गवलगण। गवलगण नाम गरेका सुतजी यानी सञ्जयका पूज्य पिताजी हुनुहुन्थ्यो। र महाभारतमा वर्णन छ कि गवलगण कस्तो हुनुहुन्थ्यो। सञ्जयो मुनिकल्पस्तो जग्गे सुतो गवलगणा। महान सन्त, बडा बडा ऋषिहरू पनि आदर गर्दथे त्यस्तो सन्त। आफ्नो काम जस्तो मीराको गुरु रैदास जीवनभरि जुत्ता सिलाउने काम गरे। तर त्यो जुत्ता सिलाउने काम गरे तापनि तपाईहरु जान्नुहुन्छ जुत्ता सिलाउनेलाई के भनिन्छ। जुत्ता सिलाउने जुन जाति थियो, बाटोको चौराहामा बसेर आए गएका मान्छेहरूको जुत्ता सिलाएर त्यसबाट जति पैसा पाइन्छ त्यो पैसा मध्ये जतिले आफ्नो आजीविका चल्छ त्यति राखेर अरु सबै गरिबहरूका लागि, निर्धनहरूका लागि, भक्तहरूका लागि सेवामा समर्पण गर्ने। तर रैदासको आत्माको स्थिति कति गजबको थियो भन्दा रैदास बसेका छन्। रैदासको वरिपरि बडा ठुलठुला विद्वानहरू, ऋषिहरू, ब्राह्मणहरू आएर बस्दथे। उनी जुत्ता सिलाउने काम गर्दा गर्दै पनि उनी परम उपदेश दिन्थे। रैदास उनका हृदयबाट जुन कृष्णको प्रति उद्गार र कृष्ण प्रेमको वर्णन गर्दाखेरि सजल नेत्रले यहाँका बडा ठुलठुला विद्वानहरू श्रवण गर्थे। त्यसकारणले त भगवान कृष्ण गीतामा भन्नुहुन्छ, मान्छे महान हुन्छ कर्मले, जातिले महान हुँदैन। मान्छे महान हुन्छ कर्मले। त्यो मुनामदनमा पनि छ नि, के छ, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। सागर सिस्नु खाए के छ मुनामदनमा, जसको दिल विशाल छ, जसको मस्तिष्क विशाल छ, जसको सोच संकुचित छैन, जसको सोच नैरो माइन्ड जो छैन, जो विशाल हृदयको व्यक्ति छ। हामीले 6 अध्यायमा पूर्व जन्मका योगीहरूको वर्णन सुनेको छ। र यस्ता खालका कोही न कोही महान योगीहरू हुन्थे। अब फेरि यी योगीहरू कस्तो हेर्नुहोस्, यस परम्परामा भन्न मन लाग्यो। रैदास जुत्ता सिलाउने काम गर्दछ, महान आदर छ, तर आफ्नो काम छोडेर उनी कसैका भान्साघरतिर प्रवेश गर्दैन। आफ्नो काम छोडेर कसैको भित्र प्रवेश गर्दैन। मलाई यो अधिकार चाहिन्छ नै। उनी एउटै मात्रै अधिकार उनले पाएको छ, मनुष्य जीवन परमात्माको भक्तिको लागि हो। यसकारणले मनुष्य जीवन परमात्माको भक्तिमा लगाउनुपर्छ। यो अधिकार परमात्माले सबैलाई समान रूपमा दिएको छ, यसकारणले भक्ति गर्नुपर्छ। र गवलगण नाम गरेका जुन महान सन्त थिए सुतजी, उनका छोरा सञ्जय पनि महान भक्त थिए। र सञ्जयलाई धृतराष्ट्रले सोधेको छ र सञ्जयले बताउँदाखेरि अब दुर्योधन आचार्य द्रोणाचार्यको छेउमा गएर उसले भन्दैछ, के भन्दैछ, तेस्रो श्लोकको हामी श्रवण गरौँ। पश्येतां पाण्डुपुत्राणामाचार्य महतिं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हेर्नुहोस्, पश्येतां पाण्डुपुत्राणाम आचार्य हे द्रोणाचार्यलाई आचार्य भने जस्तो हामी गुरुदेव भन्छौँ त्यसरी हे आचार्य खास गरेर आज जसलाई हामी शिक्षक भन्दछौँ, टिचर भन्दछौँ, उसको नाम हो आचार्य।
त्यतिखेर जमानामा आचार्य चाणक्यसम्मको परम्परामा पनि आचार्य भन्ने परम्परा थियो। आज पनि गुजरातमा शिक्षकहरूलाई जो स्कुलहरूमा विद्यालयहरूमा जो प्रिन्सिपल हुन्छन् उनीहरूलाई आज पनि आचार्य भन्ने चलन छ। गुजरातमा आज पनि शिक्षकहरूलाई सर भनिँदैन। हुन त यो सर नभन्दा राम्रो हो। यो सर शब्द गुलामीको प्रतीक हो। यो सर शब्द अङ्ग्रेजहरूले गुलामी लादेको त्यसको प्रतीक हो। त्यस कारणले कोही कोही बेला सर शब्द उच्चारण नगरेर गुजरातमा दुईटा शब्द छ। शिक्षकहरूलाई साहेब भन्दछन् या गुरु भन्दछन् र प्रिन्सिपललाई आचार्य भन्दछन्। म आ स्कुलमा आचार्य छु भने नै यो स्कुलको प्रिन्सिपल हुनुहुन्छ भने बुझ्नु पर्यो, मुख्य अध्यापक। र द्रोणाचार्यको छेउमा गएर दुर्योधनले के भन्दछ, हे आचार्य पश्य एताम पाण्डुपुत्राणाम तब तल। तब भनेको तपाईका धीमता अत्यन्त बुद्धिमान शिष्येण शिष्य द्रुपद पुत्रेण द्रुपद पुत्रद्वारा, द्रुपद राजा का छोरा जसको नाम थियो दृष्टद्युम्न, दृष्टद्युम्न द्वारा व्यूढाम अत्यन्त वज्र नाम गरेको व्यूहले, वज्र व्यूहले युक्त भएको, किनभने त्यतिखेर सामने युद्ध हुन्थ्यो। सामने युद्ध हुँदाखेरि कसरी कुन मोर्चामा कसरी बस्ने, खास गरेर अहिले पनि तपाईहरु जान्नुहुन्छ एउटा हर प्रकारको युद्धमा एउटा मोर्चा र एउटा सबै प्रकारको त्यो कुरो हुन्छ। र व्यूढाम भनेको व्यूह रचनाले उभिएका पाण्डुपुत्राणाम पाण्डवका एताम महतिम, पाण्डुपुत्राणाम को अर्थ हो पाण्डुका छोराहरू यानी पाण्डवहरूका, एताम ई महतिम धेरै भन्दा धेरै ठुलो चमुम सेनाको समूहलाई पश्य हेर्नुहोस्। अब हेर्नुहोस् यसमा विशेषता के छ ध्यान दिएर, हामी श्लोकको अर्थ त साधारण छ तर दुर्योधन आचार्यको छेउमा गएर आचार्यलाई जानकारी दिइरहेको छैन, तर आचार्यको हृदयमा अनेक प्रकारका विकार भर्न खोज्दछ। हेर्नु दुर्योधन के हो, अहंकारको प्रतीक हो दुर्योधन, घमण्डको प्रतीक हो दुर्योधन, महत्वाकांक्षा पनि कस्तो भन्दा अन्धकारपूर्ण अन्धतापूर्णको महत्वाकांक्षा। महत्वाकांक्षा नराम्रो छैन, राम्रो हो, राम्रो कामको लागि महत्वाकांक्षा। जस्तो तपाईहरुले विचार गर्नुभयो श्रावण महिनाको 1 महिनासम्म म एउटा व्रत लिएर म यति मन्त्रको जाप गर्दछु, राम्रो यस्तो खालको महत्वाकांक्षा। तर दुर्योधनको जुन महत्वाकांक्षा छ त्यो महत्वाकांक्षामा पाप छ, अधर्म छ, घमण्ड छ, ईर्ष्या द्वेष भरिएको छ त्यो महत्वाकांक्षामा। त्यसकारणले अर्जुनले आफ्नो महत्वाकांक्षाको परिपूर्तिको लागि द्रोणाचार्यसँग गएर द्रोणाचार्यको अत्यन्त निश्चल निष्कपट हृदयमा कपट भर्न चाहँदैछ। कसरी हेर्नुहोस्, द्रोणाचार्य परशुरामजीको शिष्य हुनुहुन्छ, महान शिष्य। द्रोणाचार्यको सामना संसारमा कसैले पनि गर्न सक्दैन थियो धनुर्विद्यामा, कुनै पनि शस्त्र विद्यामा, तर त्यसमा धनुर्विद्यामाको खास विद्या संसारमा कसैले पनि गर्न नसक्ने त्यस्तो प्रखर पराक्रमी ब्राह्मण। 2-4 ब्राह्मण छन् इतिहासमा त्यो जमानामा जसले शस्त्र उठायो, स्वयं परशुराम भगवान र द्रोणाचार्यको छोरा, यस्ता 2-4 जना ऐतिहासिक व्यक्तिहरू छन्। हेर्नुहोस्, र द्रोणाचार्य जतिखेर शिक्षा ग्रहण गर्दै हुनुहुन्छ त्यतिखेर द्रुपद पनि सँगै शिक्षा गर्दथे। द्रौपदीका पिता
द्रुपद राजा पनि सँगै शिक्षा ग्रहण गर्दछन्। शिक्षा ग्रहण गर्दाखेरि द्रोणाचार्य अत्यन्त गरीब ब्राह्मण, द्रुपद सम्राटको छोरा युवराज, दुवैको बीचमा अत्यन्त प्रगाढ मैत्री छ, मित्रता छ। दीक्षान्त समारोह भयो। दीक्षान्त समारोह भइसकेपछि अनि आफ्नो आफ्नो ठाउँमा गए। द्रोणाचार्य अतिशय गरीब, आफ्नो छोरा अश्वत्थामालाई दूध पनि दिन नसकेर त्यो पानीलाई अलिकति चामलको पिठो सिठो हालेर दूध जस्तो बनाएर बाबु यही हो दूध भनेर दिनुपर्ने अतिशय गरिबी आएपछि अनि झल्यास याद आयो, मेरो साथी सम्राट द्रुपद छन्, गएर भेट गर्नु पर्यो ताकि मेरो केही होस् भनेर। जब द्रुपदकोमा पुगेपछि अब त्यो विद्यार्थी जमानामा के भित्र खटपट भएको त्यो थाहा छैन, तर सम्भव छ कि द्रोणाचार्य अत्यन्त प्रखर प्रतिभाशाली कुशाग्र बुद्धि भएका थिए होलान्। द्रुपद पनि विद्वान त थिए होलान्, तर द्रुपद द्रोणाचार्यसँग अरू सिक्नका लागि साह्रो राम्रो भन्दा राम्रो मैत्री राख्दथे, तर कहीँ न कहीँ अलिकति ईर्ष्या द्वेष केही थियो होला। त्यसकारणले किनभने यो विद्यार्थी जीवनमा बडो गजबको कुरो हुन्छ। म जान्दछु विद्यार्थी जीवनमा जब म विद्यार्थी हुँदाखेरि हामी अहिलेको जो धेरै ठुल्ठुलो हाम्रो मान्छेहरू हामी सँगसँगै पढ्दथ्यौँ। राज्यको कृपाले गुरुदेवको आशीर्वादले सँगसँगै पढ्दाखेरि अलिकति प्रत्युत्पन्नमती सम्झिनुहोस् जे होस्, म अलिकति अगाडि रहन्थेँ। अनि अगाडि रहेपछि मलाई विशेष जिम्मेवारी दिइन्थ्यो, सबैलाई काम लगाउनु, सबैलाई ठिक ठाउँमा नियोजन गर्नु भनेर। अब त्यो गर्दाखेरि कोही कोही बेला अलिकति ठुलो स्वरले पनि भन्नु पर्थ्यो। त्यतिखेर त विद्यार्थी जीवनमा अलिकति पावर, अलिकति पुरानो, अलिकति त्यो जमानाको एउटा ब्रह्मचारी साधु भएको हुनाले भन्ने। तर म अहिले हेर्दछु यो जीवनमा आएर हेर्दा अब त धेरै विवेक पनि आयो। आएर हेर्दा केही व्यक्तिहरू त्यो जमानामा, मलाई त केही पनि याद छैन, तर त्यो जमानामा सँगै बस्दाखेरि को जुन अलिकति केही न केही थियो होला, अनि त्यो ईर्ष्या द्वेष पोख्नका लागि अहिले पर्याप्त साधन सामग्रीहरू छन्। र कोही कोही बेला म ती महान व्यक्तिहरूको जीवनमा देख्दछु। कोही कोही बेला त्यतिखेर म अग्रगण्य थिएँ, म त्यहाँ गएर ती विद्यार्थीहरूको मोनिटर थिएँ, र सायद अहिले त्यतिखेरको केही ईर्ष्या द्वेष पोखेको हो कि जस्तो कोही कोही बेला मलाई अनुभव हुन्छ। अनुभव नहुनु पर्ने हो र म त मनमा केही पनि राख्दिनँ, तर ती मेरा पूर्वका साथीहरू, अहिले म साथी भन्न सक्दिनँ उनीहरूलाई, तर पूर्वका मेरा साथीहरूबाट जुन खालको बर्ताव म देख्दछु, त्यो बर्ताव देख्दाखेरि जब एकान्तमा बसेर राज्यको ध्यान गर्दै बस्दा यी कुराहरू दिमागमा आउँछन्। यो मान्छेले यस्तो खालको मलाई व्यवहार गर्यो, किन गर्यो होला? हो, त्यतिखेर केही न केही घटना घटेको थियो होला, मैले त बिर्सेँ, तर उसले बिर्सेको छैन र उसले अब त्यतिखेरको केही पोख्दै होला। हुन्छ, यस्तो जरुर हुन्छ, तर यसले आफ्नो चित्तलाई विकृति बनाउनु हुँदैन। आफ्नो आफू मस्त रहने, मुझे मेरी मस्ती कहाँ लेके आई है ना, साधु मस्त रहे, मस्त राम मस्ती में, आग लगे बस्ती में, जो होना है होने दो, अपने राम मस्त रहना चाहिए। द्रुपद को पास में जब द्रोणाचार्य आए, आउँदाखेरि अनि द्रोणाचार्यले आफ्नो कुरो भने, केही आशा राखेर, केही सहयोग गर्लान् भनेर, तर द्रुपदले द्रोणाचार्यको बहुत ठुलो अपमान गरे। अब यो प्रखर ब्राह्मण, तेजस्वी ब्राह्मण, अत्यन्त तपस्वी ब्राह्मण, अनि व्यर्थमा घोर अपमान भएको हुनाले यो अपमानले उसलाई एकदम नागको फणफणाट जस्तो भित्र लाग्यो र मनमा निश्चित गर्यो यो मान्छेको सर्वनाश म गर्छु भन्ने मनमा लाग्यो। अनि लागेपछि त्यसकारणले
जैन परम्परामा एउटा कुरो के भनाइ छ भने त्यहाँ क्षमादुक्कडम भन्ने एउटा परम्परा छ। जीवनमा कोसिस गर्नुहोस् सबैलाई मलाई क्षमा गर्नुहोस्, मबाट जाने अनजाने केही भयो भने मलाई क्षमा गर्नुहोस् भनेर निरन्तर मानसिक रूपले पनि क्षमा माग्नु र बाहिरी रूपमा पनि क्षमा माग्नु छ भने मागिहाल्नु। किनभने कोही कोही बेला के हुन्छ भने अब अत्यन्तै चिरे खोर्सानी जस्तो छ, बिच्छु जस्तो छ भने त उसले क्षमा नदिएला, तर ठुलो भएपछि आफूले गएर मबाट केही भुल भयो भने मलाई क्षमा गर्नुहोस् भन्दा क्षमा भएपछि के हुन्छ भने दुवैको हृदय परिवर्तन हुन्छ, दुवैको हृदयमा फरक बिल्कुल त्यसकारणले आजकल फेसबुकमा एउटा हेडिङ आउँदछ प्रणामका परिणाम भनेर, साना साना हेडिङमा के लेखेको हुन्छ, राम्रा कुरा लेखेका हुन्छन्। प्रणामका परिणाम, प्रणाम गर परिणाम बहुत राम्रो हुन्छ भने प्रणामको अर्थ झुक्नु, म झुकेँ, मबाट केही भुल छ भने मलाई क्षमा गर्नुहोस्, बस यही कुरो हुन्छ। तसर्थ त्यो अब ब्राह्मण भित्र बहुत अपमान, भयंकर अपमान गरेको हुनाले ठेस लाग्यो। ठेस लागेपछि अब जीवनमा दुईटा कुरा भयो। एउटा त अतिशय गरिबी, विद्या पर्याप्त छ, समर्थ छन् उनी, तर मागेर खान मन लागेन उनलाई। त्यसकारणले एउटा त्यो चुनौती छ, अर्को द्रुपदको चुनौती छ, द्रुपदको अपमानको बदला लिने चुनौती। अनि यिनी घुम्दै घुम्दै हस्तिनापुर पुगे। हस्तिनापुरको सम्राटले ब्राह्मण थिए, अति योग्य ब्राह्मण थिए, सत्कार गरे। सत्कार गरेपछि प्रार्थना गरे, हे ब्राह्मण देव, हाम्रा थुप्रो छोरा छोरी नाति पनाति सन्तानहरू छन्, यदि तपाईले कृपा गर्नुहुन्छ भने हाम्रै ठाउँमा बसेर तपाईले आफूले जानेको विद्या सिकाइदिनुहोस्, शस्त्रमा पनि पारङ्गत र शास्त्रमा पनि पारङ्गत हुन्छ भनेपछि अब सिकाउनका लागि तयार भयो। हेर्नुहोस्, संसारमा यो पहिलो गुरु हो जसले शिष्यलाई आफ्नो आश्रममा नलगेर शिष्यका घरमा आएर पढाउन थाले। यो पहिलो यहाँबाट सुरु भयो ट्युसन पढाउने, यो पहिलो गुरु हो। पहिले के हुन्थ्यो, चाहे राम हुन् चाहे कृष्ण हुन्, गुरुका घरमा गएर अनि गुरुको व्यवस्थामा रहेर पढ्नु पर्दथ्यो। त्यसकारणले राम वशिष्ठका आश्रममा गए तापनि, कृष्ण सान्दीपनीका आश्रममा गए तापनि वहाँ गएर सम्राटको छोरो भएर पढ्ने होइन। गुरुकुलको जो परम्परा छ सबैका लागि एक समान परम्परा। दाउरा लिन जानु पर्दछ, घाँस काट्न जानु पर्दछ, गाईको गोबर सोर्नु पर्दछ, गाईको सेवा गर्नु पर्दछ। मतलब यावन मात्र जो गुरुकुलको परम्परा छ त्यो गर्नुपर्छ सबैले। सम्राटको छोरो र अत्यन्त गरिबको छोरो एक समान बसेर शिक्षा ग्रहण गर्नु, यसलाई सनातनी शिक्षा भनिन्छ। यो सनातनी शिक्षालाई बिगार्ने काम द्रोणाचार्यले गरे। किन गरे द्रोणाचार्यले भन्दा गरिबीले होइन, द्रोणाचार्यले यो बिगार गरेको हो उनको भित्र जुन ईर्ष्याको आगो जलिरहेको छ, यो ईर्ष्याको आगोलाई बुझाउनका लागि, बदला लिनका लागि सेना तयार गर्नु छ उनले। तसर्थ उनले आजीविकाको शर्तमा स्वीकार गरे र बसेपछि अनि उतापट्टि जब द्रुपदले यो कुरो चाल पाएपछि द्रुपदले यज्ञ गरे। अनि यज्ञ गरे उपरान्त द्रुपदले एउटा छोरी र एउटा छोरा पाए। छोरी द्रौपदी हुन् र छोरो द्रुपदको पुत्र दृष्टद्युम्न। दृष्टद्युम्नलाई जन्माउनुको मूल कारण के थियो? ऋषिहरूले मन्त्रको प्रयोग गर्दा यज्ञमा द्रोणाचार्यलाई मार्न सक्ने द्रुपदले पुत्र चाहेको छ। त्यसकारणले दृष्टद्युम्न द्रोणाचार्यको काल भएर जन्मेको छ। तर यहाँ भयो के भने त्यो जमानाको शस्त्र विद्यामा सबैभन्दा ठुलो गुरु नै द्रोणाचार्य। तसर्थ द्रुपद राजाले द्रोणाचार्यलाई पहिले अपमान गरेको छ, फेरि गएर विनम्र भएर स्वार्थ सिद्ध गर्नका लागि आफ्नो छोराको लागि शिक्षाको याचना गरे। द्रोणाचार्यले भने ठिक छ, ब्राह्मण गुरु आओ, कोही बात छैन,
सिक। द्रोणाचार्यलाई थाहा छ कि द्रुपदको यो छोरो भविष्यको मेरो काल हो भन्ने कुरो याद छ, तर याद भए तापनि गुरु द्रोणाचार्यले शिक्षा खुला हृदयले शिक्षा दिए। गुरुका हृदयमा स्वार्थ हुनु हुँदैन, गुरुका हृदयमा संकुचित भावना हुँदैन, विशाल भावना हुनुपर्छ भनेर शिक्षा दिए। यहाँ जुन दुर्योधनले गुरुलाई भन्दैछ त्यो गुरुलाई मेसेज दिएको होइन, हेर्नुहोस् यस्तो नै, गुरुको अत्यन्त संलो पवित्र निर्मल हृदयमा ईर्ष्याको भट्टी जलाउन चाहँदैछ। के भन्दैछ? हेर्नुहोस्, पाण्डवको यो सेनाको सेनापति द्रुपदको छोरा दृष्टद्युम्नले बनाएको सैन्य समूहको व्यूहलाई हेर्नुहोस्। द्रुपदको पुत्रको नाम किन हाले भन्दाखेरि तपाईलाई याद छ नि यो मान्छे को हो, तपाईलाई मार्नका लागि यो काल भएर जन्मेको छ, त्यसलाई तपाईले शिक्षा दिनुभयो। अनि अब अहिले तपाईलाई भस्म गर्नका लागि, तपाईलाई मार्नका लागि तपाईले शिक्षा दिनुभएका शिक्षार्थीहरूलाई समाप्त पार्नका लागि तपाईको विरोधमा यो मान्छेले यस्तो काम गर्दैछ भनेर उक्साउनका लागि दुर्योधनको जुन अभिप्सा छ, दुर्योधनको दिल एकदमै कालो छ, दुर्योधन एकदम निखालस छैन, दुर्योधन एकदम पवित्र मानसिकता भएको छैन, दुर्योधन अत्यन्त कालो हृदय भएको हुनाले उसले गुरु द्रोणाचार्यको पनि हृदयमा ईर्ष्या द्वेषको बीजारोपण गर्न चाहँदैछ र यो श्लोक प्रस्तुत गर्दैछ। र अब दुर्योधनले के भन्दछ अगाडि हेर्नुहोस्, श्लोक 4, 5 र 6 सँगै पढौँ यो श्लोकहरू। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि युयोधानो विराटश्च द्रुपदश्च महारथः धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् युधा पुरुजित् कुन्तिभोजश्च शैव्यश्च नरपुङ्गवः युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथः। म अर्थ र पदच्छेद सँगै गर्दछु ताकि समयको बचत होस्। हेर्नुहोस्, अब द्रोणाचार्यसँग पाण्डवको त्यो विशाल सेनालाई देखेर प्रार्थना पूर्वक दुर्योधनले पाण्डव सेनामा भएका महारथीहरूको वर्णन गर्दछ। हेर्नुहोस्, मतलब यस्ता यस्ता ठुल्ठुला महारथीहरू हाम्रो विरोधमा युद्ध गर्नका लागि तयार भएका छन्। गुरुदेव, हामीले यो भन्दा अझै प्रखर रूपमा कसरी निस्किनु पर्दछ? हेर्नुहोस् त अर्जुनले के भने, दुर्योधनले के भन्यो गुरु द्रोणाचार्यलाई सुन्नुहोस्। अत्र मतलब यहाँ, हामी लोकमा पनि प्रयोग गर्छौँ, यत्र तत्र सर्वत्र भन्ने संस्कृतका शब्द हुन्। अत्र भनेको यहाँ, यत्र भनेको जहाँ, तत्र भनेको वहाँ, ये अव्ययमूलक शब्दहरू हुन्। अत्र यहाँ मतलब पाण्डवहरूको यो सेनाको बीचमा शूरा अत्यन्त बलवान दुर्योधन पुरा प्रतिपक्षी सेनाका सेनापतिहरू, प्रतिपक्षी सेनाका रथी महारथीहरूको वर्णन गर्दैछ मुक्त कण्ठले। शूरा बडा बडा शूरवीरहरू, कस्ता? महेश्वासा। महेश्वासाको अर्थ हो महान धनुर्धर, मतलब ठुल्ठुला धनुर्धारीहरू। त्यो जमानाका मुख्य आयुधहरूमा, मुख्य शस्त्रहरूमा त्यो जमानामा धनुष सबभन्दा प्रमुख शस्त्र। तपाईहरुले महाभारतमा, रामायणमा धनुष चलाएको हेर्नु भएको छ एपिसोडहरूमा। यो एपिसोडहरूमै देखाउँदाखेरि यति प्रखर र विकराल देखिन्छ भने ओरिजिनलमा कस्तो थियो होला? ब्रह्मास्त्रहरू,
नारायणास्त्रहरू, पाशुपत अस्त्र, ब्रह्मास्त्र र यसरी वायव्यास्त्र, आग्नेयास्त्र, हिजो आज यस्तै अस्त्रहरूको नाम मा आजकल भारतले पनि यस्ता नामहरू राखेको छ। ब्रह्मोस ब्रह्मास्त्रको, आग्नेय वरुणास्त्र, यी सब अस्त्र। अनि त्यो जमानामा बिल्कुल सिद्ध हुन्थे यी सबै, त्यस कारणले यो शस्त्रहरूको प्रयोग गर्दथे। महेश्वास, भाला, तलवार, गदा यी प्रमुख शस्त्रहरू। तर यी सबै मध्येमा धनुष सबैभन्दा प्रमुख शस्त्र मानिन्थ्यो। महेश्वास विशाल विशाल धनुर्धारीहरू, धनुष धारण गर्नेहरू युद्धमा भीमार्जुन समा, कस्ता युद्धमा कस्ता छन्? भीम र अर्जुन समान। अनि यसको अर्थ के भयो भन्दा भीम अत्यन्त पराक्रमी थिए, बलशाली, अतिशय बल भीमकोमा। र अतिशय बलको साथसाथमा यतातिर अर्कोतिर के थियो भन्दा अर्जुन संसारका सर्वोत्कृष्ट, सबभन्दा राम्रा सर्वश्रेष्ठ विश्वका धनुर्धर, गाण्डीव धनुष उनको पासमा। त्यसकारणले यी जो अहिले उभिएका छन् पाण्डवहरूसँग केवल भीम र अर्जुन मात्रै बलवान छन् होइन, भीम अर्जुन समाह, भीम र अर्जुन जस्ता प्रखर बलवान र महान धनुर्धारीहरू यहाँ उभिएका छन्। को भन्दा अब नाम लिँदैछन्। युयुधान भनेको सात्यकी। सात्यकी को हुन् भन्दा यिनी वृषणी वंशी हुन्, भगवान श्री कृष्णका वंश परम्पराका अत्यन्त पराक्रमी सात्यकी हुन्। अब तपाईहरुलाई थाहा छ कथा, दुर्योधन पनि कृष्णसँग माग्न गएको छ, अर्जुन पनि लिन गएका छन्। र दुर्योधनलाई नारायणी सेना यानी भगवानले आफ्नो सेना दिनुभयो, अर्जुनका पासमा स्वयं आउनुभयो। नारायणी सेना दिँदाखेरि सात्यकी पनि नारायणी सेनामै छन्, तर सात्यकीले दुर्योधनको पक्षमा गएर अर्जुनको विरोधमा, पाण्डवहरूको विरोधमा युद्ध गर्नका लागि मना गर्थे। नै कृष्णलाई भने प्रभु म त पाण्डव पक्षमै युद्ध गर्दछु। तपाईहरुलाई थाहा छ होला, युद्ध हुनुभन्दा अगाडि युधिष्ठिर महाराजले एउटा घोषणा गर्नुभयो, बहुत मिठो घोषणा गर्नुभयो। अब युद्ध प्रारम्भ हुने बेला भएको छ, यतिखेर पनि मेरा पक्षमा यानी पाण्डवका पक्षमा कोही पनि व्यक्ति दुर्योधन अथवा कौरव पक्षलाई सघाउनका लागि जान चाहन्छ, करकापले, कुनै पनि मजबुरीले, कुनै पनि कारणले उनीहरू जान चाहन्छन्, तर त्यो कारणले मेरो पासमा बसेका छन् भने मुक्त कण्ठले म हजुरहरूलाई भन्न चाहन्छु, मेरो पासमा कोही पनि अतिरथीदेखि लिएर सामान्य पैदल हिँड्ने सैनिकसम्म कसैलाई पनि मेरो पक्षका सेना मध्येमा कसैलाई पनि कौरवको पक्षमा जानु छ भने तपाईहरु जान सक्नुहुन्छ। यति भनेपछि अनि घोषणा अर्को पनि गरे, कौरव पक्षमा यदि कोही छ र मेरो पक्षमा आउन चाहन्छ युद्ध गर्नका लागि भने उनीहरूलाई पनि म स्वीकार गर्दछु। कस्तो खालको युद्ध थियो होला। र कौरवको पक्षबाट आए युधिष्ठिरको पक्षमा, बडा विचित्र युद्ध छ। र यतिखेर सात्यकीले पहिले नै भनिसकेको थियो, हे कृष्ण, हे प्रभु, म दुर्योधनको पक्षमा युद्ध गर्दिन। कारण के हो भन्दा सात्यकी अत्यन्त राम्रो धनुर्धारी उनी छन्, प्रखर धनुर्धारी उनी छन्। र सात्यकीको गुरु हुन् अर्जुन, अर्जुनबाट उनले धनुर्विद्या सिकेको। त्यसकारणले अर्जुनको विपरीत म युद्ध गर्दिन भनेर उनी पाण्डव पक्षमा आएका छन्। तर महान योद्धा हुन्। विराट, राजा विराट, पाण्डवहरू अज्ञातवासमा विराटको पासमा गएर नेपालको जुन भारतसँगको सीमामा लागेको
विराटनगर भन्ने जुन पूर्वमा स्थान छ, यिनै विराट राजाको यो स्थान थियो भन्ने किम्वदन्तीहरू छन्। र विराट राजा, किनभने विराट राजा पनि अत्यन्त महान बलवान राजा थे। अर्को महारथ, अत्यन्त प्रखर पराक्रमी महारथी द्रुपद राजा। भन हेर्नुहोस्, द्रुपदलाई हेर्नुहोस्, तपाईको हे गुरुदेव तपाईको महान शत्रु द्रुपद उनी पनि छन्। धृष्टकेतु नाम गरेको अब यो धृष्टकेतु को हेर्नुहोस्, दुर्योधन कसरी द्रोणाचार्यको भित्र विष भर्न चाहन्छ। हेर्नुहोस्, यो धृष्टकेतु पनि पाण्डवसँग युद्ध गर्न गयो। यो धृष्टकेतु को हो भने शिशुपालको छोरो। कति मूर्ख छ यो धृष्टकेतु। यसको बाउलाई सभाको बीचमा कृष्णले आफ्नो चक्रले काटेर मारेको थियो। हाम्रो पक्षमा आएर कृष्णको विरोधमा लडाईँ गर्नुपर्नेमा यो मूर्खलाई त हेर, धृष्टकेतु कृष्णसँग, कृष्णको पक्षमा, पाण्डवको पक्षमा युद्ध गर्दैछ। यसरी अनि पछि गएर यो प्राय यी धेरैवटा जस्ता यहाँ वर्णित जुन योद्धाहरू हुन्, यिनीहरूलाई द्रोणाचार्यले सबैलाई मारेको छ। चेकितान, यादव सेनामा चेकितान पनि छन्, जो पाण्डवको सेनामा गएका छन्, जो पछि गएर दुर्योधनको हातले मारियो। काशीराज, वीर्यवान, अत्यन्त बलवान काशीराज। काशीराज भनेको बनारस एउटा राज्य थियो, ठुलो राज्य थियो बनारस। त्यसका राजा जो अत्यन्तै पराक्रमी राजा थे, यी राजा पनि अन्तिममा गएर महाभारतको युद्धमा काशीराज पनि मारिए। अनि पुरुजित र कुन्तीभोज, यिनीहरू पनि महान पराक्रमी पाण्डव सेनामा छन्। यी दुवैजना कुन्तीका भाइ हुन्, कुन्ती माताका भाइ हुन्, यानी पाण्डवहरूका मामा हुन्। यिनीहरूको मनमा पाण्डव प्रति पक्षपात छ। पछि गएर यिनीहरूलाई, यी दुवैजनालाई द्रोणाचार्यले महाभारत युद्धमा मारे। शैव्यश्च नरपुङ्गव, नरपुङ्गव माने मनुष्यमा सर्वश्रेष्ठ शैव्य, जो पाण्डव पक्षमा युद्ध गर्नका लागि उभिएका छन्। शैव्य को हुन् भन्दा युधिष्ठिरका ससुरा हुन्। अनि युधामन्युश्च विक्रान्त उत्तमौजाश्च वीर्यवान। युधामन्यु कुन्ती नरपुङ्गव विक्रान्त शैव्य हुन्। विक्रान्त माने महान पराक्रमी युधामन्यु छन्। यो युधामन्यु पनि बहुत ठुलो पराक्रमी। युधामन्यु, विक्रान्त, उत्तमौजा यिनीहरूलाई सुतेको बेलामा अश्वत्थामाले छल कपटले मारेको छ। सौभद्र भनेको सुभद्राको छोरो, यानी भगवान कृष्णकी बहिनी सुभद्रा। त्यसकारणले भागवतमा प्रार्थनामा सुभद्र स्रवसे नमः यस्तो आउँदछ। सौभद्र भनेको सुभद्राको छोरो अभिमन्यु, यानी अर्जुन र सुभद्राको पुत्र अभिमन्यु सौभद्र। महान, आफ्नो पिताजी जस्तै महान वीर छन्, जसलाई चक्रव्यूहको बीचमा, चक्रव्यूहलाई भेदन गरेर भित्र त जान सक्दथे तर बाहिर निस्किन सक्दैनथे। र चक्रव्यूहबाट भित्र प्रवेश गरेपछि दुशासनको छोराले, अन्त 7 जना महारथीहरू छन्, तर खास गरेर दुशासनको छोराले यो अभिमन्युलाई पछाडिबाट शिरमा गदाको प्रहार गरेर मार्नमा कारण बनिएको छ। द्रौपदीका 5 छोराहरू महान बलवान छन्। द्रौपदीया महारथ, यिनीहरूलाई सुतेको बेलामा अश्वत्थामाले 5 पाण्डवलाई मारे भनेको, तर यिनीहरूलाई उनले मारे, अश्वत्थामाले मारे। अब त्यो रातमा भगवानले 5 पाण्डवलाई बचाएर अलग्गै लानुभयो। छोराहरूलाई जाउँ भन्दा यिनीहरू थाकेको हुनाले यिनीहरू यहीँ सुते। भगवानलाई सबै कुरो थाहा छ आज राति के हुन्छ।
अश्वत्थामालाई भगवान शिवले एक दिनको लागि, एक रातको लागि वरदान दिनुभएको थियो। यो रातमा अश्वत्थामा नभएर स्वयं शिवावतार भएको थियो र यति पराक्रम उसको भित्र आएको थियो, उसलाई कसैले रोक्न सक्ने थिएन। कृष्ण जान्नुहुन्थ्यो, त्यसकारणले पाण्डवलाई बचाउनु भयो। र पाण्डवलाई मारे भन्ने भावले, यानी युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेवलाई मारे भन्ने भावले सुतिरहेका 5 पाण्डवका छोराहरूलाई मारे, जसलाई द्रौपदेया, द्रौपदेया मतलब द्रौपदीका 5 महारथी पुत्रहरूलाई, यिनीहरू पनि यहाँ उभिएका छन्। र मूल कुरो, पाण्डव सेनाका प्रमुख जुन यिन महान योद्धाहरू हुन्, द्रोणाचार्यलाई दुर्योधनले भन्दैछ, हे प्रभु, हे गुरुदेव, हाम्रो विरोधमा लडाईँ गर्नका लागि यस्ता महान भीम र अर्जुन जस्ता वीर योद्धाहरू हाम्रा अगाडि उभिएका छन्। तसर्थ हे गुरुदेव, अब हाम्रो पक्षलाई हेर्नुहोस्, हाम्रो पक्ष कस्तो छ भनेर दुर्योधनले अब आफ्नो पक्षको वर्णन गर्दछ। आफ्नो पक्षको पनि धेरै राम्रो वर्णन गर्दछ। तर दुर्योधन, मैले फेरि पनि हजुरहरूलाई निवेदन गरौँ, दुर्योधन भनेको अत्यन्त घोर महत्वाकांक्षाको प्रतीक हो। घोर महत्वाकांक्षा के हो अलिकति बुझ्नुहोस्। महाकवि लेखनाथ, कवि शिरोमणि लेखनाथ पौडेलको सायद यो शब्द होला, म खाऊँ मैलाऊँ म सुख शैल बा मोज मगरूँ, म बाँचौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू। यो भाव जसको भित्र छ, यो हो पापमय महत्वाकांक्षा। धर्मको महत्वाकांक्षा होइन, पापमय महत्वाकांक्षा। यो सबैमा व्यक्तिहरूमा हुन्छ, राजनीतिमा हुन्छ। तपाईहरु हेर्नुहोस्, अब यो वितकको दरम्यानमा अलिकति भारतमा भएका त्रेता सतयुगदेखि लिएर कलियुगसम्मका केही राजाहरूको वर्णन हुन्छ। यो राजाहरूको वर्णनमा कलियुगमा मुसलमानहरूका राजाहरूको वर्णन हुँदाखेरि इतिहासमा तपाईहरु पढ्न सक्नुहुन्छ, आफ्नै हातले आफ्नो मालिकलाई मारेर राजगद्दी खोसेर बसेका छन्। यो मुसलमानहरूको परम्परामा भयंकर छ। त्यसकारणले राजनैतिक परम्परामा अत्यन्त अन्धतापूर्णको महत्वाकांक्षा जरुर हुन्छ, बहुत ठुलो महत्वाकांक्षा हुन्छ। तर राजनीतिमा यदि पापलाई शिर नगरेर कसैले मनमा यो सोचोस्, परमात्माको कृपाले, पूर्व जन्मको सौभाग्यले म यति ठुलो पदमा म आसीन छु, महत्वाकांक्षा जरुर जागोस्। तर त्यो महत्वाकांक्षा के होस् भन्दा म मेरो राष्ट्रको नवनिर्माण गर्दछु। मैले धेरै पल्ट सुनेको छु, हाम्रा नेपालको भौगोलिक अध्ययन गर्ने भौगोलिकविदहरूले के भन्छन् भन्दा हाम्रो नेपाल स्विजरल्यान्ड भन्दा राम्रो छ भन्छन्। मेरो दृष्टिकोणमा मैले भन्नुपर्दा साँच्चै नै नेपाल अतिशय राम्रो छ। मैले भन्नुपर्दा म विश्वका धेरै मुलुकहरूमा घुमेको छु। यदि अहिले लकडाउन थिएन भने काहीँ न काहीँ भ्रमणमा हुन्थे। मैले पनि हेर्दाखेरि नेपालमा जुन एउटा आनन्द छ, नेपालको भूमिमा जुन एउटा भगवान पशुपतिनाथ गौरी शङ्करको जुन अलौकिक कृपा नेपाललाई छ, नेपाल अद्भुत ठाउँ छ। मतलब कुनै पनि देशको राजनैतिक सत्तामा माथि पुगेको व्यक्तिले एउटा महत्वाकांक्षा राखोस्, मेरो राष्ट्रलाई म विश्वका अरू राष्ट्रभन्दा राम्रो बनाउँदछु भन्न सक्छ त। इजरायलमा गएर हेर्नुहोस्, स्विजरल्यान्डमा गएर हेर्नुहोस्। इजरायल आफै बनिएको देश होइन। इजरायलका मान्छेहरूको अत्यन्त प्रखर, कठोर भन्दा कठोर परिश्रमले आज विश्वको एउटा महत्त्वपूर्ण देश इजरायल बनिएको छ। किन भन्नु सक्दैन? महत्वाकांक्षा होस्, यस्तो होस्, मेरो देशलाई सम्पन्न बनाउँछु, मेरा जनतालाई म सम्पन्न बनाउँछु। बडा दुःखको साथमा भन्नुपर्दा शाहवंशीय सरकारले पनि यो कहिल्यै पनि सोचेन। 207 कि कति वर्षसम्म राज्य गर्दाखेरि
खालि आफ्नै कुरो मात्रै, आफ्ना ठुल्ठुला भवन कसरी बनिन्छ। भारतमा ठुल्ठुला राजाहरू छन्, यी भारतका पनि ठुल्ठुला राजाहरूले खालि आफ्नै खजाना मात्रै भरे, नवाबहरू राजाहरू अहिले पनि हेर्नुहोस् अरबौं अरबौंको सम्पत्ति उनीहरूको आफ्नो कोषमा छ। कारण उनीहरूले जनतालाई खालि एउटा सामान्य एउटा जनतालाई आफ्नो पुत्रवत पालन गर्दैन। त्यो तपाईँ रामको वर्णन सुन्नुहोस्, युधिष्ठिरको वर्णन हेर्नुहोस्, परीक्षितको वर्णन हेर्नुहोस्, जनता सब खुशहाल जनता थिए। एक से एक जनतामा खाना लाउन सब कुरो पर्याप्त थियो। त्यसकारणले जे सत्य छ त्यो सत्य हेर्नु पर्दछ वास्तवमा। र तर त्यसको पछिको जुन व्यवस्था छ त्यो त अझै दर्दनाक व्यवस्था छ। नौलो नेपालको व्यवस्था, नौलो रूपमा नेपालको निर्माण भएको छैन। विश्वका धेरै राष्ट्रहरू यस्ता छन्। भारत 70 वर्ष भारतको स्वतन्त्र भारतको 70 वर्षमा पनि भारतका धेरै गाउँहरूमा बिजुली पुगेको छैन। सरकारले घोषणा गरेका परिपत्रहरू हेर्ने हो भने भारतमा कोही पनि दुखी हुन सक्दैन, यति धेरै पैसा खर्च गर्छ सरकारले। तर सरकारमा भएका उच्च पददेखि लिएर तलसम्मका भ्रष्टाचारमा यस्तो डुबेको देश छ, बहुत गाह्रो छ। अहिले तपाईहरू विकास दुबेको कुरो हेर्दै हुनुहुन्छ। युपीको राजनैतिक सत्ता, पूर्वको राजनैतिक सत्ता र पुलिस प्रशासन विकास दुबेको संरक्षण गर्दै थियो। विचार गर्नुहोस् कस्तो हालत, देशको कस्तो ठुलो हालत खराब छ। त्यसकारणले महत्वाकांक्षा देश बनाउनका लागि होस्। धर्म जगतमा महत्वाकांक्षा हुन्छ। धर्म जगतमा देख्दछौँ गद्दीका लागि गोली हानाहान हुन्छ। गद्दीका लागि यति प्रखर गद्दीका लागि लडाइहरू हुन्छन्, बहुत गजबको छ। र कुनै पूर्व जन्मको कामना शेष भएको, म राजसत्ता भोग्नुपर्छ भन्ने व्यक्ति, कामना शेष भएको व्यक्तिले यदि धर्म सत्ता पायो भने पनि धर्म सत्ताले उसको हृदय धार्मिक भएको हुँदैन, उसको हृदय राजनीतिक हृदय हुन्छ। उसको हृदयमा कामना हुन्छ, उसको हृदयमा दुर्छे भावना हुन्छ। त्यसकारणले धर्म सत्तामा पनि एक मात्र साम्राज्य मेरो हुनुपर्दछ भन्ने भावना। धर्म सत्ता यसरी हुँदैन। धर्म सत्ताकै अर्थ हो सब समान छन्, वसुधैव कुटुम्बकम, सब मेरो परिवार हो। धर्म सत्ता, राजनैतिक सत्ता, सामाजिक सत्ता, यसमा पापको यदि पापपूर्ण महत्वाकांक्षा भयो भने निश्चित रूपमा आज नभए भोलि त्यहाँ महाभारतको युद्ध जरुर हुन्छ। तसर्थ यहाँ अब दुर्योधन एउटा पापको महत्वाकांक्षाको प्रतीक हो। यी कुराहरूले खालि इतिहास सुन्ने होइन, यिनीहरूले हामीलाई हेर्नु छ, हामीलाई अनुभव गर्नु छ। र पहले आप पहिचानो रे साधो, पहले आप पहिचानो, आफूलाई हेरेर हामीले चिन्नु छ। कहीँ हाम्रो भित्र हामी धर्म सत्तामा छौँ, हामी राजनीतिक सत्तामा छौँ, हामी नोकरी सत्तामा छौँ, हामी व्यापारी सत्तामा छौँ, कुन सत्तामा हामी छौँ? कहीँ हाम्रो भित्र यो सत्तामा हाम्रो भित्र दुर्योधनता छैन, हाम्रो भित्र दुशासनता छैन, हाम्रो भित्र महत्वाकांक्षाको पापको प्रवेशता छैन, अथवा हाम्रो भित्र युधिष्ठिर छ, अथवा हाम्रो भित्र कृष्णको परम विनयी, कृष्णको अत्यन्त आज्ञाको प्रतिपालक अर्जुन, परम भक्त अर्जुन हाम्रो भित्र छ। धर्मको लागि उभिएको महत्वाकांक्षाको प्रतीक अर्जुन हाम्रो भित्र छ। हामीले यी कुराहरूले आफूलाई सम्झिन्छ। नो थाई सेल्फ, आफूले आफूलाई जान्नु छ। उद्धरेदात्मनात्मानं, आफूले आफूलाई चिन्नु छ। त्यसकारणले अब दुर्योधन हेर्नुहोस्, दुर्योधनले बोल्दाखेरि दुर्योधनले आफ्नो कुरो भन्दैछ। यानी हामीलाई दुर्योधनले सम्झाउँदैछ, हेर मेरो सर्वनाश किन भयो? मेरा पक्षमा कृपाचार्य जस्ता
कहिल्यै पनि नमर्ने आचार्य धुरन्धर आचार्य मेरो पासमा थियो। मेरा पासमा कसैले जित्न नसक्ने अजेय द्रोणाचार्य मेरो पासमा थिए। इच्छा मृत्यु भएका महारथी होइनन्, अर्जुन आदि त महारथी मात्र हुन्। एक मात्र परम अतिरथी भीष्म मेरा पासमा थिए। कर्णको सामना कोही गर्न सक्दैन थियो। कर्णले जब मजाले बाण हानेर अनि अर्जुनको रथलाई पछाडि धकेलिदिन्थ्यो, अलिकति मात्रै पछाडि धकेलिदिन्थ्यो, भगवान कृष्ण शाबास कर्ण भन्नुहुन्थ्यो। तर अर्जुनले कर्णको रथमा हानेर कर्णको रथलाई धेरै पछि खस्काउँदा पनि कृष्ण केही भन्नुहुन्थ्यो। एक दिन अर्जुनले सोधे, प्रभु यस्तो पक्षपात किन गर्नुहुन्छ भन्दा कृष्णले भन्नुभयो, अर्जुन तिम्रो रथमा म विश्वको भार लिएर बसिरहेछु, रै पनि कर्णले यति पछाडि ल्याउन सक्छन् भने यदि म छुइनँ यो रथमा भने यो रथको के स्थिति हुन सक्छ। यो त आसमान, कर्ण कोही सामान्य व्यक्ति होइन। हे अर्जुन, तिमीहरू 5 जना मिल्दाखेरि तिमीहरू 5 जनाको शक्ति एक जग्गा यदि राख्ने हो भने त्यो शक्ति जति मजबुत हुन्छ त्यति एक्लो कर्णमा छ। दुर्योधनले भन्दछ, यति सबैका पुरुषार्थी व्यक्तिहरू मेरो पासमा हुँदा मेरो सर्वनाश भयो, मैले केही पनि पाइनँ। दुर्योधनले त्यो देखाउन चाहन्छ। त्यसकारणले हामीले हमेशा विचार गरौँ, यो खालको महत्वाकांक्षा हामी कुनै पनि सत्तामा छौँ र यो खालको महत्वाकांक्षा हामीमा छ भने आज नहोला, भोलि नहोला, तर आउने समयमा हाम्रो सर्वनाश सुनिश्चित छ। कुनै पनि प्रकारले सर्वनाश सुनिश्चित छ। बस यिनै भावनाको साथमा सबैलाई